भगवान के नाम पे बिजनेस नहीं करने का, ठीक है? बंद पहली यहाँ बनी हैप्पी होली। अस्कुस में जाने हो? खास जाने भनेको त घान्द्रुक हो, तर मौसम यस्तो, यो गएर भ्यूै नदेख्ने, वेदर यस्तो, खासै पैसा खर्च गर्न नलेखेको अनि खासै घुम्न नलेखेको भन्दा नि गएर वहाँ गएर त्यो धुम्म परेको इन्भाइरोमेन्ट हेर्नु त मजा नआउला जस्तो लाग्छ फेरि। अनि त्यही भएर अहिलेलाई फेरि रिसेड्युल हाने हो, अब कहिलेको लागि पानी परिरहेको हिउँ पर गएको भए हिउँ त पर्थ्यो, हिउँ पर्थ्यो होला सायद तपाईँलाई बिहानैदेखि जानै भन्थेन होइन। मलाई त्यो वेदर हेरेको, अनि फेरि यस्तो हो क्या, म मात्र भए त म चल्दिन्थेँ होइन, अब पानी सानीमा यताउति रमाइलो हुन्छ झन्। तिमीलाई लिएर गएपछि फेरि के बिजोक देखाउनु लिएर हिँडेपछि फेरि भयो, गाडीमा लिएर जा भन्छ नि फेरि त्यसपछि। अनि त्यही भएर अहिले यो वेदरले खासै त प्लास्टिक पुऱ्याइ चाहिँ लिएर गइदिन्थे नि, चल्दिने दाजु अरे यो ट्रकले त जिपलाई होइन जित्न दिन्न भनेर कुदाइरहेको के। अहिलेलाई चाहिँ अब हामी कालिका मन्दिर जान आँटेको, जाडो रहेछ गाइस। खास हिजो घान्द्रुकको प्लानलाई क्यान्सल गरेर हाम्रो अवस्था यस्तो भयो अहिलेलाई होइन, पानी पऱ्यो हिजो, लिएर गएको चाहिँ गाह्रो हुनु रहेछ। जस अब फेरि नेक्स्ट ट्रिप चाहिँ जानु पर्ला अलिकति साथीहरू सबै मिलेर। अनि अहिलेलाई चाहिँ अब मन्दिर जाँदैछौँ, अनि यसो दर्शन गरेर घुमेर अनि फेरि फर्किन्छ, अनि दिउँसो चाहिँ आज पाङ जाइन्छ होला, पाङ गएर अलिअलि काम छ होइन। चैत्राष्टमी मेला सुरु हुँदैछ, अनि चैत्राष्टमी मेला भनेको तपाईँको चैते दसैँको महोत्सवको लागि यहाँ सामानहरू आइसक्यो। अनि अब अब छिट्टै नै चैते दसैँ मेलामा भेटौँला है माया। शक्ति कुरो, शक्ति कुरो भन्ने रहेछ होइन, चैते दसैँमा मेलैमा घुम्न आऊ है माया भन्ने गीत थियो नि एउटा, हो त्यो के। मैले यस्तो हेलमेट किन्छु भनेको के भन्छ भने चोर लाने जस्तो हुन्छ, पानी मन्दिर जान्छु यहाँ अरू भन्दा नि मलाई केटाहरूले के दाइ बिहार चाहिँ धेरै मन्दिर जान थाल्नु भएछ भने होला नि होइन। हरा हरा भयो यहाँ, मेरो दोस्त बस्थ्यो क्या जिग्री दोस्त, आजले देखेन क्या मैले, आज यहाँ बाँदर थियो कता कता, आज यस्तो दामी देखिएको क्या आजको भ्यू चाहिँ, यो मलाई जुन यो साइड साइडको यो पात खसेकोले होइन, त्यो के खत्रैवाला भाइसतिर खा क्या, ठ्याक्क पानी परेको अनि क्लिन देखिरहेको मौसम, अनि म मन्दिरको भाइस छुट्टै ग्लोइङ छ, जस मजा आइरहेको छ हामीलाई मन्दिरमा त अब मजा लिने हिँड्दा नि यस्तो छ। ओहो ठिक छ सर, थ्याङ्क यू, पुजारी सक्यो अस्ति नै भेटेको थिएँ नि म तिमीलाई नि, ठिक छ ल हेलो ओइ हजुर चेप्यो होला यार, ए मन्दिर आएको नि बिग फ्यान देख्नु भयो खुसी लाग्यो।
ओए सुल्टो हैन न किन उल्टो हैन ह उल्टो हिन्न पर्छ रे ल घण्टी बजाउँदा नि हैन ल ल फुल ल बेटा ल मन्दिर निस्किनेलाई उल्टो निस्किनु भएको रे हेर्नु त उल्टो निस्किँदा खै टाउकाले टेक्केला फेरि पिछवाडा दिखा रहे हो भनिन्छ क्या भगवान्ले चस्मा त मलाई सौला जस्तो लाग्थ्यो यार म बुढीलाई देखाउँछु है चस्मा कस्तो देख्छु सुहाना सुहाना रे हँसै बागलुङमा टुरिस्ट आएपछि मान्छेहरू घुम्न आएपछि पहिला घुम्नलाई आउने ठाउँ भनेको यो कालिका मन्दिर भएको छ कि कालिका भगवती मन्दिरको सो तपाईँहरू पनि यदि अब कति भनिराख्नु होइन तपाईँ जस मन्दिर त अब आफ्नो आस्था आफ्नो मनले आउने हो त्यो आउनुभयो भने जसै आउनुहुन्छ त्यो त मलाई पनि थाहा छ तपाईँहरूलाई पनि थाहा छ होइन समय मिलायो भने सो अहिले चाहिँ हामी अब मन्दिरबाट निस्किएको मान्छेहरूको आउने हुन्छ चलिरहेको छ झन् अहिलेकोभन्दा धेरै बढी भइरहेछ अहिले किनकि अब बल्ल समय भइरहेछ अनि यहाँको यो इन्भाइरोमेन्टले पो खाइरहेको छ त मार्केट त आम्मामा मेरो बुढीले मलाई छोडेर हिँडिदिन्छ र पो झर्न छ ए कहाँ खाएको होइन ओके तिम्रो भ्लग बनाउनु न हो क्या गाह्रो मन्दिर आएर फेरि रिसाइन मन्दिर आएर पनि रिसाइन भन्नु पर्दाखेरि टाइटल ल जाऊँ जाऊँ है सो यहाँ आएर एकछिन बस्यो यहाँ टक्क आएर यो इन्भाइरोमेन्ट हेर्दाखेरि मजा आउँछ क्या यो जुन यो जुन मलाई योले खायो क्या सबभन्दा होइन अनि यहाँ पर्पल फ्लावर देख्न पाइयो कि सबभन्दा दामी लु पर्पल फ्लावर यस्तो दामी देखिरहने हेर्नु म यहाँबाट छिराउनु मिलेन क्या गोप्रो नत्र यहाँबाट छिराइदिन्थेँ यहाँ अट्दै अट्दो रहन्छ ल हेर्नु न पर्पल फ्लावर यस्तो दामी देखिरह सर थ्याङ्क यू भेरी मच के खस्यो यो कुकामा के माल खस्यो यो गोप्रोको क्लिप खस्यो त होइन अब जानुपर्छ भ्यायो मन्दिर दर्शन गरेर दर्शन गरेर पैसा कमाएर नि कति कमा चार सय थोरै दिएर ल मलाई यो हो क्या बिजनेस दिनदिनै आउँदैन खतरा हुन्छ होला आएको कामहरू सफल जन्मिमा आमाको कृपा जहिलेसुकै लगाइराखोस् कुरा के भन्दा यहाँ यस्तो यो ढड उ छ नि सुन्छ नि ढाडु गऱ्यो भने चाहिँ ढाड दुखेको सन्चो हुन्छ भन्छ खासै त्यस्तो दुखेर गाह्रै हुन त भएको थिएन त्यही पनि त्यस आयो होला ढाड सेकाएपछि त कहाँबाट आउनुभयो काठमाडौँबाट आउनुभएको जिउ दल्ने यो त अहिले बर बर भने होइन यो बरै हो बुढी बाउ दलिहाल्नु यही हो बर के हुन्छ र जिउ दल्यो भने ढाड दुखेको कम हुन्छ राम्रो दलिहाल्नु त साह्रो दुख्छ त्यही बनमै जाओस् भन्नु नि जान्छ गएर
ल हुन्छ आउनु आमाले सो दिस इज द फाइनल बेल हामीले मन्दिरको फाइनल घन्टी बजाइसक्यौँ अब चाहिँ हामी यहाँबाट निस्क्यौँ सो लेट्स गो टु टु वे तर मान्छेको भिड त यस्तो बवाल छ नि हेर्नु न आज त रिगार्ड दिस दाजुको गाडीले फेरि पुग्नु त पऱ्यो ल जय शम्भु जय भोले बाबा दक्षिणा बाबाजीको सक्यो यार हुन्छ और अरे बाबा कंकीरे जो भी आज शनिवार का दिन है बाबा जी क्रय कर देंगे बाबा जी 100 रुपया दे बाबा जी को क्या खाएंगे बाबा चाय हम खाएंगे 100 रुपये नहीं है 100 रुपया दे के दिया बाबा जी ना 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 सर वो अपने मन से देना है ठीक है कुछ अच्छा बतलाएंगे बाबा जी आपका काम बन जाएगा आपका काम बन देगा आपके लिए कुछ अच्छा बन जाएंगे ठीक है शुभ का फल भी देंगे आपको ना वो हमको हम ये नहीं खाएंगे खाने का नहीं गुजरात उसको अपने घाटी में पहन के रखना है शनिवार राम रो जाएगा भोलेनाथ वो अच्छा है सुबह से मेरे बच्चन नहीं काटना चाहिए बाबा जी 100 रुपया दे जा वो ऐसा नहीं करने का ठीक है जो हम मन से देते वो आप हम मन से दो इसका दक्षिणा तो नहीं जा आपने बहुत ये जो ये भगवान के नाम पे बिजनेस नहीं करने का ठीक है हो जाएगा अच्छा हो जाएगा बाबा जी चेक ठीक है भगवान के नाम पे आस्था बांधने का भगवान के नाम पे मन पे शांति बांधने का बिजनेस नहीं करने का ठीक है जय बोलो बाबा चेक की सेवा है बाबा जी की हाँ वो मैं 15 रुपया दे चुका हूँ अभी ये 5 दे दूंगा भंडारा चालू है अभी तो हाँ तो वो अभी ये 10 दे दूंगा वो चाय आ जाएगा ठीक है 25 दे दिया मैंने हाँ जय बोले बाबा ये इसको मैं एक बार लगाऊंगा फिर घर पे वो मंदिर पे रखूंगा वो अपने मन पे जय माँ काली जय भोले बाबा जय गोरखनाथ जय भोलेनाथ अब हामी निस्क्यौ यार यस्तो हुन्छ कि मलाई अरू के होइन त्यो भगवान्को नाम बेचेर बिजनेस गर्ने चाहिँ एकदम रिस उठ्छ क्या होइन भगवान्को आस्था सबैलाई हुन्छ क्या भगवान्लाई मान्छेले कतिले रहरले मान्छ कतिले डरले मान्छ कतिले करले मान्छ क्या तर जुन त्यो त्यसमा तपाईँले भ्रम पैदा गरेर त्यसमा तपाईँले डर पैदा गरेर बिजनेस गर्न त गर्छ नि हो त्यो मान्छेदेखि त अति रिस उठ्छ क्या किनकि मान्छेको आस्था र मान्छेको मनले हो नि त सबै कुरा हुने अब मान्छेलाई मनमै डर पैदा गर्दैछ त मान्छेले सबै कुरा फाल्छ नि त होइन सो भगवान्को आस्था राख्नु ठुलो कुरा भगवान्को भरोसामा भगवान्लाई नै डराएर भगवान्प्रति त्यो होइन क्या है अब ऊ आयो अर्को आयो देखा देखेका म देखाउँदा पनि देखेका रुक मोबाइल चला त अब अर्को आयो है अब ऊ जय शम्भो जय भगवती जय कालिका भगवती जय कालिका भगवती सदा खुश रहे जो मन में काम सोच रहे तेरा काम पूरा हो जाए मैं लगा दूंगा बाबा जी ने कुछ सेवा करके जा बाबा जी ने खाना है आस्था चाहिँ ठुलो कुरो हो डर भन्दा नि होइन अनि बागलुङ मन्दिर आएपछि तपाईँहरू यो लङ्गेस्ट सस्पेन्सन ब्रिज चाहिँ घुम्नु नभुल्नु होला यति भन्न आएको म निस्के अब साँच्ची ल नालीमा नजाला भन्न सकिन्न फेरि नालीमा नजाला मैले क्लिप काटेको छु ओ हामी जाउँ चल्दै त ओ ह्याप्पी होले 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 ह्याप्पी होले
जंग फाइट होता है यार, ओए जंग फाइट रियली फाइट आया पूरे भिजाई दे के टाइल ले होता है यार आना हैप्पी होली मुझे लड़ी करती हैप्पी होली अच्छा किधर संग आते हैप्पी होली हैप्पी होली बॉय होगा नहीं हत्तीरा बात है ना क्या मैं जूंगा वाना इंजल हैप्पी होली आया हैप्पी होली हैप्पी होली घर आ रहा हैप्पी होली बॉय होला बॉय बोल बॉय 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 ना हैप्पी होली के डैडी घर आ रहे यत्तो बने यार यहाँ तो ब्रो तिमला मथो रे हैप्पी होली हैप्पी होली फेरि त एताकन हैप्पी होली आय के डैडी ल्याएर रङ्गीन बनाएर गए मलाई बुढे आऊ न आऊ न मलाई केटाडी घर आएर हेप्पी लाइदिनु ल हेप्पी अलि के भयो तिमीहरू किन शान्त भाउ त नि हेप्पी होले नालीको पानी उठाऊ क्या तिमीहरूले डेन्जर रमाइलो हो त्यहाँ मलाई नदिनु बाल्टी बाल्टी पानी निकाल्नु हेर त नालीको पानी उठाए त बाटोको पानी उठाएल हेर्नु त उहाँ छताट नि भाले हेर्नु त त्यसले बाटोको पानी उठाइरहेको नालीको पानी निकाल ल मस्त दामी खेल्ने तिमीहरू तिमीहरू त खतरा खायो ब्याग त यार सही सही हेर त निलै भयो नि ल बहाइटो नआन है लोला है हेर्ने यहाँ हालिसकेँ लो ल यहाँ म ढाकुमा फुटिदिन्छु ल सबको भन्ने अरे हेप्पी होली ल हेप्पी होली रमाइलो गयो है ढाडा नआन है बहाइटो नआन हान त नआन लोलाल त लोलाल त नआन रङ लाग्यो बाइकमा हान गऱ्यो बाइक ए हेर भयो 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 भाउजू भिजिसके भाउजू भिजिसक्यो ओए भाउजू नान तँ खाइस है तैँले फेरि अहिले अन्तले भयो हेप्पी होली ल भाइ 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 औ नान अँ भयो भयो बाबु भयो है नभयो भयो अब ओके हेप्पी होली गाइज बाई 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 आँखा हाल्यो ल बाई बाई म रिसाएको होइन र ल बाई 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 ल राम्रोसँग खेल ल ल ल ल भाउजू रिसायो यार तिमीहरूले गर्दा यार केटाहरूले भाउजू रिसाउनु भएन यार ल हस् बाई
लाने गरे आज केटाहरूले यार रिसिभ नै बनाएछ हजुरलाई यार यो केही नुहाइदियो यार हामी यस्तै घुम्न हिँड्दै थियो पानी नानी अन्त हिँड्ने काम छ पुरै नुहाइदियो के सरलाई केटाहरूले डर हाने यार पुरै कपडा पुरै भिजाइदियो के ल ह्याप्पी होली गाइज ह्याप्पी होली ह्याप्पी होली दामी होली हान्दियो यार मजा आयो जस अहिले चाहिँ हामी घरतिर जानु थालेको एकछिन घरतिर काम छ घरतिर अनि अहिले काम गरेको भिडियो नि नयाँ नयाँ दामी आउँछ गाइज अझैबाट आज आज हामी मल बोक्न जाँदैछौँ अब त्यसको चाहिँ नयाँ भिडियो बनाउँछौँ अहिलेलाई चाहिँ अब घरतिर जाने हो ओके गाइज थ्याङ्क यू बाई बाई केटाडीले नुहाइदिइहाल्यो गाडी आ ऊ गाडीले फेरि उचित ला तिमीलाई हेर फल्यो एउटा उचित लायो भने त लायो लायो त नि थ्याङ्क यू भेरी मच एउटा रोड एक्सिडेन्ट हुनबाट जोगाइदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद पुरै चिसो छ के छिटो Happy Holidays!